प्रतिगामी शक्तिहरू अहिले गठबन्धनका नाममा जुन आइराखेको छ, यो स्वेच्छाचारिता मनपरी तन्त्र देशमा लागू गर्ने, अनुशासनहीनता अराजकता राज्य स्तरबाटै गर्ने यस प्रकारका क्रियाकलापहरू हामीले देखिराखेका छौँ र यो विपरीत बाटो हो, यो प्रतिगमनतर्फको बाटो। एउटा हल्ला चलो अस्ति भर्खर, त्यो हल्ला अब कमजोर हुँदै गएको छ, तिनका स्याल भुइँयाहरू कमजोर हुँदै गएका छन्, तिनका आवाजहरू सुक्दै गएका छन्। ती बलिसीका पानीका फोका हुन्, तिनको आयु लामो छैन। एक समय लड्डु खाने जमाना चल्यो एमालेको पराजय भन्दै खुसियालीमा। यति ठुलो संख्यामा अधिवेशनहरू आयोजना गरिएको र तिनको एकै ठाउँबाट उद्घाटन गरिएको यो सम्भवतः पहिलो ऐतिहासिक रेकर्ड पनि हो। अलोकतान्त्रिक विधि तरिकाका साथ छल कपटपूर्ण ढङ्गका हमलाहरूका बावजुद हामी आज पनि प्रतिपक्षमा हाम्रो भूमिका फेरिएको छ। एउटा प्रदेश बाहेक भन्ने हो भने हामी अहिले पनि अरूभन्दा ठुलो शक्ति नै हो। हामीले अराजकता चाहेको होइन, लोकतन्त्रका नाममा स्वेच्छाचारिता चाहेको होइन, लोकतन्त्रका नाममा हामी छाडातन्त्र चाहेको होइन। हामीले एउटा सभ्य समुन्नत अनुशासित समाज चाहेका हौँ। लोकतान्त्रिक प्रणालीको पालीमा हामी ओत्लाग्न होइन, लोकतान्त्रिक प्रणालीको भवन नै निर्माण गर्ने हामी। मङ्सिर 10, 11, 12 गते हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना हुँदैछ। देशभरिकै सम्पूर्ण वडाहरू र शाखाहरू अधिवेशनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू सबैमा म हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु, सबैमा नमस्कार भन्न चाहन्छु। आज हामी देशभरिकै 6743 वडा अधिवेशन र त्यसै गरेर 100औं शाखा अधिवेशनहरूको एकसाथ शुभारम्भ गरिरहेका छौँ र आजै सबै अधिवेशनहरू सम्पन्न पनि गर्नेछौँ। यस घडीमा म सबभन्दा पहिले यस गौरवपूर्ण क्षणमा, यस ऐतिहासिक क्षणमा म यस देशभरि आयोजना गरिएका वडा अधिवेशनहरूको र शाखा अधिवेशनहरूको एकमुष्ट पार्टीको केन्द्रीय कार्यालयबाट उद्घाटन गर्न चाहन्छु र सबै अधिवेशनहरू उद्घाटन भएको घोषणा गर्दछु। कमरेडहरू, मैले विश्वास लिएको छु यी अधिवेशनहरू अत्यन्तै भव्यताका साथ, अत्यन्तै उच्च स्तरको समझदारीका साथ, एकताबद्ध ढङ्गले सफलतापूर्वक सुसम्पन्न हुनेछ। आम रूपमा उच्च स्तरीय समझदारीका साथ, सर्वसम्मतिका रूपमा, लोकतान्त्रिक अभ्यासको उन्नत रूपमा सर्वसम्मतिका साथ सम्पन्न हुनेछन् भन्ने मैले विश्वास लिएको छु र म तपाईहरुको उन्नत स्तरको समझदारी, जो एक ढङ्गले भन्ने हो भने दुनियाँका लागि नै अनुसरणीय हुन सकोस्, त्यस प्रकारले सम्पन्न गर्नका लागि आफ्नो ठाउँबाट योगदान पुर्याउन सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। कमरेडहरू, हाम्रो पार्टी 2006 साल वैशाख 10 गते अर्थात् 1949 अप्रिल 22 का दिन स्थापना भएको, अथवा अहिले यो पार्टी 72 वर्ष पूरा गरेर 73 वर्षका उतार चढाव र अनुभवहरू साथ यस ठाउँमा आइपुगेको छ। हामी सबैलाई थाहा छ, हामी एउटा महान उद्देश्य लिएर, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने उद्देश्य लिएर आफ्नो अभियानमा, आफ्ना कामहरूमा आत्मविश्वासका साथ, दृढताका साथ र सक्रियताका साथ अगाडि बढिरहेका छौँ।
यस्तो अवस्थामा हाम्रो पार्टीका आधारभूत संगठनहरूको अधिवेशन, जो वडा अधिवेशनहरू अथवा हाम्रा आधारभूत संगठन भनेका वडा संगठनहरू, शाखा संगठनहरू र तिनीहरूको अधिवेशन यो सायद यसरी एकैचोटि राष्ट्रव्यापी रूपमा यति ठूलो संख्यामा अधिवेशनहरू आयोजना गरिएको र तिनको एकै ठाउँबाट उद्घाटन गरिएको यो सम्भवतः पहिलो ऐतिहासिक रेकर्ड पनि होला। एकैचोटि यति धेरै अधिवेशनहरू आयोजना गर्नु सहज कुरा होइन। जो नेकपा एमाले जस्तो एकताबद्ध, सशक्त र आफ्ना उद्देश्यहरू, गन्तव्यहरू, आफ्ना बाटा, आफ्ना कर्तव्य, आफ्ना अभिभार र आफ्ना सामनेका चुनौतीहरू बुझेको पार्टीले मात्रै र तिनको समाधान गर्ने अठोट र संकल्प बोकेको पार्टीले मात्रै यस्ता कुराहरू सम्पन्न गर्न सक्दछ। आज त्यही भइरहेको छ। हालैको घनघोर वर्षा र केही दिनको अविरल वर्षाको कारणले बाढी, डुबान, पहिरो र आँधीहुरी समेतका कारणले कतिपय जिल्लाहरू र कतिपय ठाउँहरूमा आजै हामीले वडा अधिवेशनहरू आयोजना गर्न नसकेका ठाउँहरू पनि छन्। ती केही ठाउँहरूमा साथीहरूले व्यवहारिक र सम्भव निकट भविष्यमा गर्ने गरी यी अधिवेशनहरूलाई केही ठाउँमा स्थगित गर्नुभएको छ र ती केही दिनभित्र सम्पन्न हुनेछन्। ती सम्पन्न गर्नका लागि म साथीहरूलाई विलम्ब नगर्न आफ्ना तयारी गर्न पनि आग्रह गर्न चाहन्छु। जुन कुराले हाम्रो राष्ट्रव्यापी एकैचोटि एकै दिन गर्ने भनिएका वडा अधिवेशनहरूलाई केही व्यवधानको स्थितिमा पुर्याएको छ, त्यसलाई ध्यानमा राखेर हामी त्यो प्रबन्ध गरिरहेका छौँ भने परिस्थिति कति जटिल छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसबीचमा सयौं व्यक्तिहरूको जीवन गएको छ यस अति वर्षाको कारणले र एक ढङ्गले भन्ने भने यो असामयिक वर्षा हो, असामयिक र अतिवृष्टि। यसले उत्पात मचायो र सँगसँगै आँधीहुरी पनि आयो। यसबाट जुन क्षति भएको छ, आफ्नो जीवन गुमाउनेहरूप्रति म भावपूर्ण ढङ्गले श्रद्धासुमन अर्पण गर्न चाहन्छु सिङ्गै पार्टीको तर्फबाट र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यति बेला जुन क्षति भएको छ त्यसप्रति म अत्यन्तै संवेदनशील छु र सरकारले क्षतिपूर्ति उपयुक्त ढङ्गले उपलब्ध गराउनु पर्दछ। बाली नाली जुन नोक्सान भएको छ त्यसबाट जनताको, किसानको जीवन र जीविकामा असहजता पैदा गरेको छ। यी कुराहरूदेखि लिएर मानवीय क्षति भएका ठाउँहरूमा, घाइतेहरूको उपचारको प्रसङ्गमा, अरू कुराहरूमा सरकारले ढिलासुस्ती गर्न हुँदैन र कुनै कन्जुसियाई गर्नु हुँदैन भन्ने आफ्नो सुझाव पनि राख्न चाहन्छु र सरकारलाई त्यो माग पनि भन्न चाहन्छु म कि जनतालाई राहत सुविधा पुर्याउने कुरामा ध्यान दिनु। हाम्रो पार्टीका कार्यकर्ताहरूले यस विपत्तिको घडीमा जनतालाई उद्धार गर्ने कुरामा, राहत पुर्याउने कुरामा, सहयोग पुर्याउने कुरामा जुन तत्परता देखाउनु भएको छ त्यसका निम्ति म पार्टीका तमाम नेता, कार्यकर्ता, जनप्रतिनिधि सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो समाज सेवाको, परोपकारको र आफ्नो स्वाभाविक कर्तव्य पालनाको यस भावनाको उच्च सम्मान गर्न चाहन्छु र यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। अन्य सङ्घ संस्थाहरूले पनि यसमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, मानवीय भावनाले सेवा पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि म धन्यवाद र आभार भन्न चाहन्छु। कमरेडहरू, कमिटी निर्माणको हिसाबले हामी सबैलाई थाहा छ पार्टीमा केही समय अगाडिदेखि, यसै त पार्टीमा अलिक लामै समयदेखि अनुशासनहीनता, अराजकता, पार्टीका आन्तरिक विषयहरूलाई बाहिर लगेर छर्ने र दुनियाँका अगाडि तमासा देखाउने, जग हर्साई गर्ने, विरोधीलाई उत्साहित बनाउने, आफ्ना कार्यकर्ताहरूलाई निराश बनाउने खालका प्रवृत्तिहरू लामो समयदेखि छँदै थिए। तर गत वर्ष लगभग भनौँ या गत 1.5 वर्ष करिबदेखि पार्टीभित्रका समस्याहरू अत्यन्त गम्भीर, केही स्वार्थी तत्त्वहरूले आफ्ना स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना निराशा र ईर्ष्याभाव जस्ता कुराहरू, ती कुराहरूले पार्टी जीवनलाई अत्यन्त अस्वस्थ बनाउने र पार्टीको आन्दोलनको भविष्य खतरामा पार्ने, त्यसबाट देशकै हामीले प्राप्त गरेका उपलब्धिहरू, लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, त्यसको रक्षा, लोकतन्त्रको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा अथवा विकासका प्रयासहरूमा व्यवधान पुर्याउने र देशलाई नै गम्भीर घाटा पुर्याउने र
देशलाई प्रतिगमनतर्फ धकेल्ने सम्मका चेष्टाहरू हुँदै गए र त्यस प्रवृत्तिले पार्टीबाट विभिन्न समयमा विभिन्न ढङ्गले बहिर्गमन गरेपछि अथवा पार्टी छोडेर अलग पार्टी बनाउने, आफ्नो समूह लिएर जाने जस्ता खालका क्रियाकलापहरूपछि एउटा सकारात्मक कुरो के देखिएको छ भने अब पार्टी एक ढिक्का छ, एक ढिक्का भएर पार्टी अगाडि बढेको छ र त्यस प्रकारका तानातान र पार्टीको हुर्मत लिने, पार्टीको बदनाम गर्ने, पार्टीको बेइज्जत गर्ने र बढाई चढाइकन पार्टीभित्रका समस्याहरूलाई ठुला समस्या छन् भन्ने खालका कुराहरू अब पार्टीभित्र रहेन। त्यो एउटा खुसीको कुरा हो र त्यस परिघटनापछि यो पार्टीलाई कमजोर बनाउने खेल, पार्टीलाई सरकारबाट हटाउने खेल र अनेक प्रकारका हाम्रो पार्टी विरुद्धका आन्तरिक अथवा बाह्य समेतका साँठगाँठका जुन प्रयास भए तिनीहरूको एउटा निष्कर्ष सरकार परिवर्तनमा भयो र अर्को निष्कर्ष प्रचण्ड पार्टी छोडेर बहिर्गमन गरिसकेपछि र माधव नेपाल गुटले आफूलाई फरक ढङ्गले अलग गरेर प्रस्तुत गरिसकेपछि त्यस स्थिति पछि हाम्रो नयाँ ढङ्गले पार्टी अगाडि बढेको छ र हामीले भर्खरै देख्यौँ आश्विन 15, 16, 17मा 6000 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएर पहिलो विधान महाधिवेशनको हामीले आयोजना गर्यौं र त्यो अत्यन्तै भव्यताका साथ सम्पन्न भयो, अत्यन्तै कुशल व्यवस्थापनका साथ, उन्नत स्तरीय व्यवस्थापनका साथ, उन्नत स्तरीय समझदारीका साथ र एकताबद्ध ढङ्गले सर्वसम्मतिले 3टा महत्त्वपूर्ण दस्तावेजहरू पारित गरिए। विधान सम्बन्धी संशोधनको कुरा अथवा संगठनात्मक प्रस्ताव प्रतिवेदनको कुरा वा राजनीतिक प्रतिवेदन र प्रस्तावको कुरा, अरू केही समसामयिक प्रस्तावहरू पूर्ण रूपमा सर्वसम्मतिका साथ पारित भए। एउटा महाधिवेशन सायद नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अथवा लोकतान्त्रिक आन्दोलनको इतिहासमा यत्रो ठुलो जनसङ्ख्या, यत्रो ठुलो प्रतिनिधि सङ्ख्याका साथ आयोजना गरिएको महाधिवेशन, यति सुव्यवस्थित व्यवस्थापनका साथ र यति गहिरो र उन्नत समझदारीका साथ एकताबद्ध भएर गरिएको र सर्वसम्मतिले सबै निर्णय गरिएको यो दृष्टान्तमा पहिलो आउँछ भन्ने मलाई लाग्छ। त्यस ढङ्गले हामीले सम्पन्न गरेका छौँ। आज हामी एकैचोटि देशभरि यत्रो ठुलो सङ्ख्याका अधिवेशनहरू आयोजना गर्दैछौँ जो हाम्रो पार्टीका आधारहरू, देशभरि छरिएर रहेका, ओडामा छरिएर रहेका सम्पूर्ण कमिटीहरूको एकैचोटि, ओडाको एकैचोटि अधिवेशन। यो सहज कुरा होइन, भन्न जरुरी छैन। केही पार्टीहरू आफूलाई महत्त्वपूर्ण पार्टी भन्नेहरू, लोकतान्त्रिक पार्टी भन्नेहरू नै महाधिवेशन गर्न नसकेर वर्षौंदेखि अल्झिरहेका छन्। संविधान अनुसार गर्नुपर्ने महाधिवेशनको 5 वर्षको अवधि पार गरेर त्यस अवधिपछि फेरि थप 6 महिनाको अवधि पार गरेर अर्को 6 महिनाको अवधिभित्र अहिले गुज्रिराखेको र त्यसमा पनि 13वटा जति जिल्लामा बल्ल केही भयो होला। अहिले म त्यता जान चाहन्न, मैले तुलना गरिरहनु पर्ने आवश्यकता पनि छैन, तर मैले खालि हाम्रो पार्टीको एकता, हाम्रो पार्टीको व्यवस्थापकीय कुशलता, हाम्रा पार्टीका तमाम नेता कार्यकर्ताहरूको कर्तव्यबोध र उन्नत स्तरको समझदारीको पक्षहरूलाई यहाँ उजागर गर्न खोजेको। यो अत्यन्तै उन्नत रहेको छ। यी कमिटीहरू, आधारभूत कमिटी जसको आज अधिवेशन भइरहेको छ देशव्यापी रूपमा, यी कमिटीहरू वास्तवमा जननिर्वाचित प्रतिनिधिहरूका कार्यथलोसँग र आधारभूत तहमा, वडा स्तरमा जहाँ जनतालाई सेवा डेलिभरी गर्नुपर्छ, सेवा उपलब्ध गराउनुपर्छ, सेवा प्रदायको कामलाई दक्षताका साथ सम्पन्न गर्नुपर्छ जनप्रतिनिधिहरूले, त्यो कुरासँग जोडिएका यी समितिहरू, यिनीहरूको अधिवेशनको आफ्नो महत्त्व, बेग्लै प्रकारको महत्त्व छ र नेतृत्व विकासको सन्दर्भमा र कार्य दक्षताको सम्बन्धमा, समावेशी सहभागिताको सन्दर्भमा अनेक पक्षहरूमा यी अधिवेशनहरूको विशेष महत्त्व रहेको छ। हाम्रा वार्ड कमिटीहरू र सोसाराका कमिटीहरू, पालिकाका कमिटीहरू, प्रदेश निर्वाचन क्षेत्र या सङ्घीय निर्वाचन क्षेत्र, प्रदेश भनेको यो प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र र प्रदेश कमिटीहरू, केन्द्रीय कमिटी, केन्द्रीय निकाय, विशेष कमिटीहरू आदि गर्दाखेरि 8000 भन्दा बढी कमिटीहरू, पार्टीका कमिटीहरू, म जनसङ्गठनका कुरा गरिराखेको छैन, 8000 भन्दा बढी कमिटीहरू जसमा लगभग तल शाखा कमिटीहरूको 30-35 को संख्या होला भने माथि पुग्दाखेरि
200 भन्दा बढीको संख्या हरेक कमिटीमा छ। त्यस्तो खालको 8000 कमिटीहरू देशभरि परिचालित हुनेछ। यसबाहेक त्यत्तिकै स्तरमा जनसंगठनहरूका कमिटीहरू त्यत्तिकै व्यापक रूपमा फैलिएका छन् र हाम्रो यी सबै कमिटीहरूलाई सञ्चालन गर्ने जनसंगठन वर्गीय पेशागत सामुदायिक संगठनहरूलाई पनि सञ्चालन गर्ने वास्तवमा पार्टी कमिटीहरू नै हो। त्यसकारण यी कमिटीहरूको क्रियाकलाप, यिनको अधिवेशन, यिनको आवधिक ढङ्गले कार्यकर्ता पङ्क्तिबाट पुनः अनुमोदन हुने कुरा, पुनः निर्वाचित हुने कुरा, त्यसका निम्ति आवधिक रूपमा सम्मेलन गरिने कुरा, यी अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। हामीले मैले अघि 7 दशकभन्दा 72 वर्षभन्दा बढी लामो समयको कुरा गरेँ हाम्रो पार्टीको जीवनको इतिहास। यस अवधिमा हाम्रो पार्टीले अनेक उतार चढावहरू बेहोरेको छ, अनेक सङ्घर्षहरू गरेको छ, असंख्य बलिदान दिएको छ। यति बेला म यस ठाउँसम्म ल्याइ पुर्याउनका लागि बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरूप्रति जसले हामीलाई मार्गदर्शन गर्नुभयो, प्रेरणा दिनुभयो, उहाँहरूप्रति अत्यन्तै गहिरो भावका साथ आदर सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामीले प्राप्त गरेका उपलब्धिहरू, हामीले यस बीचमा आफैले निर्माण गरेको संविधान सभाबाट आफैले संविधान निर्माण गरेका छौँ, संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गरेका छौँ, संविधानको कार्यान्वयनका लागि काम गर्ने संरचनाहरू तयार गरेका छौँ। सङ्घीय संरचना, त्यस अन्तर्गतका 3 तह 4 तह, खास गरी हामीले 3 तह भन्ने गरेका छौँ, तर हाम्रो तहमा एउटा जिल्ला पनि तहकै रूपमा रहेको छ। यद्यपि त्यो प्रशासनिक रूपमा नभए पनि एउटा तहको रूपमा त्यो पनि रहेको छ समन्वयकारी ढङ्गले। यी सबै तहहरूको व्यवस्थापन गरिसकेका छौँ र शक्ति विन्यास, स्रोतहरूको विन्यास, स्रोतहरूको बाँडफाँड, यी सबै पनि हामीले गरिसकेका छौँ। र संविधान कार्यान्वयनको सन्दर्भमा सबै तहका निर्वाचनहरू एक अवधिमा भइसकेका छन्। कतिपय ठाउँमा त हामीले उपनिर्वाचन पनि गर्नु पर्यो गरेका छौँ र यसरी संविधान कार्यान्वयनको क्रममा हामी अगाडि बढिरहेका छौँ। हामी सबैलाई थाहा छ, यस्तो अवस्थामा हामी संविधानले निर्दिष्ट गरेका संरचनागत पक्षहरू, राजनीतिक इकाइहरूका पक्षहरू, प्रशासनिक इकाइका पक्षहरू या तहका पक्षहरू, सबै पक्षहरूलाई ध्यानमा राखेर हाम्रा पार्टीका संरचनाहरू, जनसंगठनका संरचनाहरूलाई पनि त्यसअनुसार तीसँग तालमेल मिल्ने गरी, तादात्म्यता हुने गरी नै हामी गठन र परिचालन गर्छौँ, सञ्चालन गर्छौँ। त्यसै अनुसार हामीले ओडा पनि त्यही प्रशासनिक ओडाकै तहमा हामीले हाम्रा ओडा अधिवेशनहरू गरेका छौँ र शाखा अधिवेशनहरू पनि लगभग तदनुसार नै गरेका छौँ। हामी सबैलाई थाहा छ, हाम्रो पार्टी देशको एउटा नेता पार्टी हो। यस पार्टीले देशलाई विचारको हिसाबले मार्गदर्शन गर्नुपर्दछ, व्यवहारको हिसाबले मार्गदर्शन गर्नुपर्दछ, आचरणको हिसाबले मार्गदर्शन गर्नुपर्दछ, अभ्यासको हिसाबले मार्गदर्शन गर्नुपर्दछ देशलाई। र हामीले नमुनाको रूपमा काम गरेर हामीले निर्धारण गरेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने दिशामा आफूलाई नमुनाको रूपमा प्रस्तुत गरेर अगाडि बढ्न सक्नुपर्दछ। त म सबै हाम्रा कमरेडहरूलाई तदनुसार नै अगाडि बढ्ने कुरामा ध्यान दिन आग्रह गर्न चाहन्छु। लोकतन्त्र के हो? सैद्धान्तिक हिसाबले हामीले त्यसलाई परिभाषित गर्नुपर्दछ, हामीले त्यसको समुचित व्याख्या गर्नुपर्दछ। लोकतान्त्रिक कसरी अभ्यास गर्ने? लोकतान्त्रिक अभ्यास भनेको के हो? व्यावहारिक रूपमा हामीले नै त्यसलाई नमुनाको रूपमा त्यसको प्रयोग गर्नुपर्दछ। कसरी लोकतन्त्र भनेको कस्तो हुन्छ र कसरी अभ्यास गर्नुपर्छ? सत्ता पक्ष, प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ, या राजनीतिक दलको भूमिका कस्तो हुनुपर्छ, त्यसका जनवर्गीय पेशागत संगठनहरूको भूमिका कस्तो हुनुपर्दछ, जनप्रतिनिधि संस्थाहरूको भूमिका कस्तो हुनुपर्दछ, सरकारका विभिन्न तहका निकायहरूको भूमिका कस्तो हुनुपर्दछ, तिनका अङ्ग प्रत्यङ्ग अवयवहरूले, राज्यका अङ्गहरूले, राज्यका निकायहरूको भूमिका कस्तो हुनुपर्दछ। संविधानले निर्दिष्ट गरेका कुराहरूलाई अपव्याख्या होइन, त्यसको सही व्याख्याका साथ, उपयुक्त व्याख्या, अग्रगामी व्याख्या, लोकतान्त्रिक व्याख्या, देशभक्तिपूर्ण व्याख्या, जनपक्षीय व्याख्याका साथ हामी अगाडि बढ्ने, त्यो कुराको बाटो पनि हाम्रो पार्टीले नै देखाउँछ। स्वच्छता, पारदर्शिता जस्ता कुराहरू, यी कुराहरू पनि हाम्रो पार्टीले नै
आफूलाई दृष्टान्तको रूपमा प्रस्तुत गरेर नमुनाको रूपमा प्रस्तुत गरेर हामी अगाडि बढ्नुपर्छ। हामी लोकतन्त्रलाई भन्ने कुरा र अपनाउने अर्कै स्वेच्छाचारिता जस्ता कुरा मान्दैन। लोकतन्त्र संविधानको शासन हो, कानुनको शासन हो, विधिको शासन हो र त्यो विधि पाएसम्म रीत पुर्याउने कुरा होइन, त्यो विधि जीवन्त ढङ्गले अपनाउने कुरा हो, जसले हाम्रो अगाडितर्फको यात्रामा व्यवधान र प्रतिकूलता खडा गर्ने होइन, त्यसले अनुकूलता प्रदान गर्न सकोस्, हामी त्यस बाटोमा जाने कुरा हो। त्यसका निम्ति हामी स्वस्थ प्रतिस्पर्धा, हामीले सङ्घीय लोकतान्त्रिक बहुदलीय गणतन्त्रात्मक प्रणाली अपनाएका छौँ र यो लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धा हुन्छ नै, तर प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा अस्वस्थ होइन, जालजेल होइन, कपट होइन र राज्यका अङ्गहरू निकायहरूको अनुचित दुरुपयोग गरेर होइन। सबैको सदुपयोग भन्दा बाहेक अरू केही हुन सक्दैन, दुरुपयोग हुन सक्दैन, अनुचित ढङ्गले प्रयोग हुन सक्दैन भन्ने लोकतन्त्रका मूल्य मान्यता, बृहत्तर राष्ट्रिय हित, बृहत्तर जनहित, लोकतन्त्रका हित, संविधानको पालना, कानुनको सकारात्मक व्याख्या सहितको पालना, यी कुराहरूबाट विचलित नभइकन हामी प्रतिस्पर्धाबाट अगाडि बढ्छौँ। म खुसी व्यक्त गर्न चाहन्छु, चारैतिरबाट यत्रो हमला हाम्रो पार्टीमाथि, हाम्रो आन्दोलनमाथि, हाम्रा उद्देश्यहरूमाथि भइरहेको छ, जसको असर राष्ट्रको समुन्नति र सुरक्षा र भविष्यमाथि, उज्जवल भविष्यमाथि परिरहेको छ। त्यसका बावजुद, अनेक कठिनाइका बावजुद, अनेक हमलाहरूका बावजुद, अलोकतान्त्रिक विधि तरिकाका साथ छल कपटपूर्ण ढङ्गका हमलाहरूका बावजुद हामी आज पनि, प्रतिपक्षमा हाम्रो भूमिका फेरिएको छ, तर कमरेडहरू हामी आज पनि सबै ठाउँमा सबैभन्दा मजबुत शक्ति हौँ। संसदमा सबभन्दा ठुलो पार्टी हामी हौँ र अरू पनि प्रदेशहरूमा एउटा प्रदेश बाहेक भन्ने हो भने हामी अहिले पनि अरूभन्दा ठुलो शक्ति नै हौँ। स्थानीय तहहरूमा पनि हामी अहिले पनि अरूभन्दा ठुलो शक्ति हौँ र हाम्रो गणना 1 नम्बरमै हुन्छ। हामी निर्वाचित जनप्रतिनिधित्वका स्थानहरूमा जनताको अभिमत, जनताको विश्वास, जनताको आशा भरोसा जितेर प्रमुख ठाउँमा आज पनि छौँ र जननिर्वाचित ठाउँ बाहेक राजनीतिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा, वैचारिक क्षेत्रमा अनेक हिसाबले हामी देशको प्रमुख पार्टी हौँ। त्यसर्थ हामीले यसमा खुसी हुनुपर्दछ कि यी विगतका लगभग 73 वर्षका उतार चढावका, बलिदानका, कठिनाइका, सङ्घर्षका, त्यागका अनेक इतिहास र अनुभवहरूबाट सिकेर हाम्रो पार्टी आज यस प्रमुख हैसियतमा, प्रमुख स्थानमा आएको छ र यसको काँधमा तदनुसार नै जिम्मेवारी छ। जसको काँधमा जिम्मेवारी छ त्यो तदनुरूप नै जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्दछ र आज हामी त्यही जिम्मेवारी बोधका साथ प्रस्तुत भइरहेका छौँ र राष्ट्र निर्माणको अभिभारा हाम्रो काँधमा छ, त्यो हामीले पुरा गर्नुपर्छ भनेर म फेरि हाम्रा सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रा सम्पूर्ण कमरेडहरूले यी अभिभाराहरू पुरा गर्न तयार हुनुपर्दछ। आज हामीले हाम्रा अगाडिका चुनौतीहरूको सामना गर्न तयार हुनुपर्दछ र राष्ट्रव्यापी रूपमा एकैचोटि हामी जसरी 6743 वडा र 100 शाखाहरूमा अधिवेशन गरिरहेका छौँ, त्यसै गरी हामीले त्यही स्तरमा आज सबै ठाउँबाट एकैचोटि राष्ट्रव्यापी रूपमा हामी हाम्रो राष्ट्रिय आकांक्षा पुरा गर्नेछौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नेछौँ। यसका निम्ति पार्टीलाई एकताबद्ध, सशक्त र सुदृढ, विस्तृत एवं गतिशील पार्टीको रूपमा परिचालन गर्नेछौँ। त्यो सङ्कल्पका साथ अगाडि बढ्नेछौँ भनेर हाम्रा हरेक अधिवेशनले आज सङ्कल्प गर्नुपर्ने पनि अवस्था बनेको छ। आज पार्टीका नीतिहरू कसरी निर्माण हुन्छन्, पार्टीको नेतृत्व कसरी निर्माण हुन्छ, यी कुराहरूमा पनि हामी एउटा नमुनाको रूपमा अत्यन्तै छलफल, जीवन्त छलफल र सही नीतिका साथ सर्वसम्मतिले हामी हाम्रा नीतिहरू, निर्णयहरू तय गरेर अगाडि बढिरहेका छौँ। यो
अत्यन्तै सकारात्मक उपलब्धि हो, यथार्थ हो र हामीलाई प्रेरित गर्ने एउटा प्रेरक शक्ति पनि हो, जसबाट हामी ऊर्जा प्राप्त गरिरहेका छौँ। हामी आम जनताको समर्थनमा, किनभने हाम्रो पार्टी कार्यकर्ता पार्टी हो, सचेत कार्यकर्ता पार्टी हो, तर आम जनतामा आधारित, जनताका निम्ति काम गर्न, जनताको हितको निम्ति समर्पित, देशका निम्ति समर्पित पार्टी। त्यसर्थ हाम्रा सबै काम कारबाहीहरूको सफलता जनताको पृष्ठपोषण, जनताको समर्थन, जनताको आशीर्वाद त्यसमा निर्भर गरेको छ। हाम्रा सबै कामहरू किन सफल हुन्छन् भने हामीले जनताको समर्थन, सहायता, शुभेच्छा, शुभकामना, साथ र सहयोग प्राप्त गरेका छौँ। त्यसकारण हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरेर पार्टीको माथिको नेतृत्व सफल हुने भनेको पनि आम रूपमा देशभरिका सबै पार्टी नेता कार्यकर्ताहरूको एकताबद्ध प्रयास, साथ, सहयोग र उन्नत स्तरको समझदारी, विश्वास, यसबाट नै हामी सफलतापूर्वक अगाडि बढ्न सक्छौँ र सिँगै पार्टी सफल हुन सक्छ। यसकारण हामीले हाम्रो पार्टी देश र जनताप्रति समर्पित, देश र जनताका बृहत्तर हितहरूप्रति समर्पित, समग्र हामी देशप्रति मात्रै होइन, समग्र धरतीको भविष्य, आजका लागि मात्रै होइन, भोलिका लागि समेत, हाम्रा सन्ततिहरूका लागि समेत, र त्यसै गरेर वातावरणीय प्रश्न, भोलि सन्ततिका लागि भनेको त्यही हो, पृथ्वीको सुरक्षा, मानव जातिको कल्याण, यी सबै कुराहरू लिएर अगाडि बढिराखेका छौँ। यिनीहरूलाई आदर्श बनाएर अगाडि बढिराखेका छौँ र यसै कारण हामी यो राष्ट्र निर्माणको सङ्कल्पलाई तीव्र गति दिन, यस ढङ्गले आत्मविश्वासलाई अझ सुदृढ गर्न यस ढङ्गले हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हामी अघि मैले भने हाम्रो पार्टी देशलाई नै लोकतान्त्रिक अभ्यासको बाटोमा नेतृत्व गर्ने पार्टी हो। एउटा स्पष्ट हुनुपर्दछ, हामी यो कसैले ल्याइदिएको लोकतन्त्र, कसैले बनाइदिएको संविधान, कसैले बलिदान दिएर प्राप्त गरेको उपलब्धि, कसैले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको उपभोग गर्न हाम्रो पार्टी आएको होइन। यो पार्टी राणाकालीन अन्धकार युगमा राणा शासनका विरुद्ध लडेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने र एउटा समृद्ध नेपाल बनाउने उद्देश्य आकांक्षाका साथ बनेको पार्टी हो त्यस जमानामा। र आजका राष्ट्रका उपलब्धिहरूका पछाडि यस पार्टीका नेता कार्यकर्ताहरू, यसका अग्रजगुवाहरू, यस पार्टीमा लागेर आन्दोलन गरेका, यस पार्टीमा लागेर लोकतन्त्रका लागि बलिदान गरेका कार्यकर्ताहरूको अहम, असाधारण, अद्वितीय भूमिका छ। खास गरी वैचारिक हिसाबले असाधारण भूमिका छ। अघिल्लो समयमा वैचारिक हिसाबले छ भने यता पछिल्लो समयमा आएर साङ्गठनिक, व्यावहारिक वा भौतिक रूपमा पनि यसको असाधारण र सर्वाधिक महत्त्वको भूमिका रहेको छ। यस्तो पार्टी जसले लोकतन्त्र स्थापना गरेको छ, लोकतान्त्रिक अभ्यासलाई आफू अगुवा बनेर त्यसलाई अगाडि बढाउनु पर्नेछ, त्यस्तो पार्टीको आन्तरिक जीवन पनि लोकतान्त्रिक हुनुपर्दछ। त्यसकारण हाम्रा सम्पूर्ण क्रियाकलापहरू लोकतान्त्रिक, लोकतान्त्रिक भनेको हामीले फेरि बुझ्नु पर्दछ अनुशासित लोकतन्त्र। हामीले अराजकता चाहेको होइन, लोकतन्त्रका नाममा स्वेच्छाचारिता चाहेको होइन, लोकतन्त्रका नाममा हामी छाडातन्त्र चाहेको होइन। हामीले एउटा सभ्य, समुन्नत, अनुशासित समाज चाहेका हौँ, अनुशासित पार्टी चाहेका हौँ। अनुशासित त्यस्तो पार्टी र समाज निर्माण गर्नका लागि, त्यस्ता संस्थाहरू निर्माण गर्नका लागि हामी आफै हरेक व्यक्ति अनुशासित र जिम्मेवार हुनुपर्दछ। त्यसकारण त्यस बाटोमा अभ्यास संस्थागत र व्यावहारिक रूपमा पनि हामीले गर्नुपर्छ। यसका निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा समझदारी हो। लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा जीवन्त छलफल, आत्मीय सम्बन्ध, जीवन्त छलफल र देश र जनताको हितप्रति समर्पित छलफल। त्यस छलफलबाट हामी समझदारीका साथ निर्णयमा पुग्दछौँ। यहाँ लोकतन्त्र भन्दाखेरि चुनाव मात्रै बुझ्ने तरिका पनि छ। चुनाव एउटा पक्ष हो, लोकतन्त्रको उन्नत पक्ष हो र सँगसँगै समझदारी र एकताका साथ, सर्वसम्मतिका साथ अगाडि बढ्नु अलोकतान्त्रिक होइन, त्यो अझ उन्नत स्तरको लोकतन्त्र हो, समझदारी युक्त लोकतन्त्र हो। त्यसकारण हामीले त्यस अभ्यासलाई पनि लोकतन्त्रभित्र राख्नुपर्छ। हाम्रो पार्टी समझदारीका नाउँमा लोकतन्त्रलाई निषेध गर्ने वा लोकतन्त्रका नाउँमा समझदारीको महत्त्व र आवश्यकतालाई नबुझ्ने गल्ती गर्दैन। यी कुराहरूमा हामी स्पष्ट हुनुपर्छ र हाम्रो विधानमा हामीले अगाडिदेखि नै व्यवस्था गर्दै आएका छौँ। हाम्रो पार्टीको सोभरेन्टी, सार्वभौम सत्ता
सम्पूर्ण अधिकार, शक्तिका स्रोत अरू कोही होइन, पार्टीका कार्यकर्ता। पार्टीका कार्यकर्ताहरूबाट, पार्टी सदस्यहरूबाट सम्पूर्ण शक्ति निश्चित हुन्छ र सार्वभौम सत्ता पनि पार्टीको सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता जनतामा रहन्छ, आम जनतामा रहन्छ। त्यो जनताको एउटा हिस्सा मात्रै हाम्रो पार्टी हो। हाम्रो पार्टीको चाहिँ सार्वभौम अधिकार कार्यकर्ता पंक्तिमा, सदस्यतामा रहन्छ, सदस्यहरूको पंक्तिमा रहन्छ। त्यो अभ्यास हामी गरिरहेका छौँ भन्ने कुरा म कमरेडहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय मानिसहरूले लोकतन्त्र हामीले स्वीकार गरेको भन्ठान्छन्। मैले अघि पनि भने, लोकतन्त्र अरूले ल्याइदिएको र हामीले स्वीकारेको विषय होइन। लोकतन्त्र हाम्रो आदर्श हो, हाम्रो आस्था हो। लोकतन्त्र हामीले विकसित र स्थापित गरेको मूल्य, मान्यता र प्रणाली पनि हो। त्यसकारण यो अरूले स्थापना गरिदिएको अरूका मान्यतामा हामी त्यस मान्यताको ओत लाग्न, लोकतान्त्रिक प्रणालीको पालीमा हामी ओत लाग्न होइन, लोकतान्त्रिक प्रणालीको भवन नै निर्माण गर्ने हामी, लोकतान्त्रिक भवन निर्माण गर्ने डिजाइनर हामी हौं। लोकतान्त्रिक भवनको निर्माण गर्ने डिजाइनरको पनि परिकल्पनाकार हामी हौं। त्यसकारण नेपालको सन्दर्भमा हामीले यो गर्व गर्नुपर्छ। सुरुदेखि नै हाम्रो पार्टीको स्थापना कालदेखि नै हामीले परिकल्पनाकार, डिजाइनरकार, निर्माता र सञ्चालकको रूपमा लोकतन्त्रमा हाम्रो सहभागिता, यो सहभागिता मात्रै होइन, अगुवाई सहितको सहभागिता, यो मैले अघि पनि निवेदन गरेँ। त्यसकारण हामी बढी जिम्मेवार, त्यसकारण हामी बढी चिन्तित रहेका छौँ यस प्रणालीको सम्बन्धमा। हामीले समाजमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नीति लिएका छौँ। त्यही कुरा हाम्रो पार्टीमा पनि। तर प्रतिस्पर्धा भनेको दौड नै हो भन्ने मात्रै बुझ्नु हुँदैन। विवेकको प्रयोगबाट आन्तरिक र साझा स्वीकार्यता, त्यो पनि प्रतिस्पर्धा हो। कसैको आवश्यकता, औचित्य, पार्टीको तत्कालिक परिस्थितिको आवश्यकता, यी कुराहरूलाई बुझेर हामी प्रतिस्पर्धालाई दौड मात्रै ठान्दैनौँ। महसुस गराइ, रियलाइजेसन, स्वीकारोक्ति, त्यसको आत्मसात, त्यसलाई पनि हामीले लोकतन्त्र बुझ्छौँ। र लोकतान्त्रिक अभ्यासमा यी कुराहरू पनि हामीले सामेल गरेर गएका छौँ भन्ने कुरा म कमरेडहरूलाई राख्न चाहन्छु। हामी सम्पूर्ण बिना लिमिटेसन तर अनुशासित लोकतन्त्र, सीमा राखेर, नियन्त्रण गरेर यति भित्र भनेर होइन, सम्पूर्ण रूपमा लोकतन्त्र, तर त्यसमा विवेकहीन लोकतन्त्र होइन, अनुशासनहीन लोकतन्त्र होइन, विवेक सम्बन्ध, मानवीय चेतना र त्यसमा पनि उन्नत स्तरको वैज्ञानिक चेतना, कम्युनिस्ट चेतना, त्यसका साथको लोकतन्त्र, त्यसलाई हामी राख्न चाहन्छौँ। अर्को एउटा कुरा म के राख्न चाहन्छु, यति बेला मैले अघि पनि अलिकति सर्वसम्मतिका साथ जाने कुरामा जोड दिएँ। हामीले भर्खरै सम्पन्न गरेको प्रथम विधान महाधिवेशन सम्पूर्ण पक्षहरूमा यो सर्वसम्मतिको बाटो यसले अवलम्बन गर्यो। कहीँ कतै कसैलाई दबाब दिनु परेन, निषेध गर्नु परेन। हामीले उन्नत स्तरको विवेक, परिस्थितिको, समयको समुचित आकलन, समयको माग के हो भन्ने कुराको पहिचान र त्यसलाई पूरा गर्ने सन्दर्भको हाम्रो संकल्प अठोट, त्यसलाई अत्यन्तै महत्त्व दियौँ, समुचित महत्त्व दियौँ र सर्वसम्मत हामीले कायम गर्यौँ। त्यो सर्वसम्मत वास्तवमा लोकतन्त्रको एउटा उन्नत स्तरको कुरा हो र आजको देशको माग हो। हामीले सामना गर्नु परिरहेको चुनौतीको, त्यसको सामना गर्ने त्यो एउटा विधि हो, उन्नत विधि हो। आज विपक्षीहरू हामी बीचमा विवाद किन भएन भनेर छटपटाएका छन्। त्यत्रो महाधिवेशन भयो, 6000 भन्दा बढी प्रतिनिधि गए, 3 दिनसम्म महाधिवेशन चल्यो, त्यत्रा ग्रुप छलफलहरू, त्यत्रो संख्याका मान्छेहरूले छलफलमा सहभागी भए, ग्रुपका प्रतिवेदनहरू प्रस्तुत भए। कहीँ कतै पनि विपरीत खालका अथवा झगडाजन्य, विमतिजन्य यस्ता कुराहरू प्रकट भएन। सहमतिका कुराहरू साथ अगाडि बढ्यो। किन यस्तो भयो?
कतिले लान्छना लगाए यो त फलानु व्यक्तिको पार्टी हो, फलाना व्यक्तिका वरिपरि। व्यक्तिको प्रश्न होइन, आन्दोलनको नेतृत्वको प्रश्न हो, व्यक्तिको प्रश्न होइन, पार्टीको प्रश्न हो, संगठनको प्रश्न हो, विचारको प्रश्न हो, अभिभावकको प्रश्न हो। यसलाई एकजुट भएर लाँदा केन्द्रदेखि, केन्द्रीय नेतृत्वदेखि लिएर सम्पूर्ण पार्टी एकजुट एक ढिक्का भएर अगाडि बढ्ने आजको आवश्यकता हो। त्यसकारण हामी सर्वसम्मतिमा अलिक जोड दिइरहेका छौँ। हाम्रा विरोधीहरूका चाहना, उनीहरूका आवश्यकता पूरा गर्ने र उनीहरूलाई खुसी पार्ने काम हामीले गर्ने होइन। हामी हाम्रो पार्टीलाई मजबुत पार्ने, हाम्रो पार्टीलाई आफ्ना काँधका अभिभारा पूरा गर्न सक्षम पार्ने, आफ्ना चुनौती, अगाडिका चुनौतीहरू सामना गर्न सक्षम बनाउने हाम्रो अभिभारा हो। त्यो काम हामी गर्छौँ। तसर्थ हामी ती अभिभारा पूरा गर्न यी तरिकाहरूबाट र हामी सकेसम्म विभिन्न हुनर भएका, विभिन्न क्षमता भएका, सामान्य ज्ञान मात्रै होइन विशेषज्ञता भएका, विभिन्न सामाजिक जीवनका अनेक क्षेत्रहरूबाट समावेशिता, यो समावेशिता खाली हामीले भूगोलको आधारमा, जातको आधारमा, लैङ्गिक आधारमा मात्रै भनिरहेका छैनौँ। यो समावेशिता क्षमता, विशेषज्ञता, जानकारी, विषयगत भिन्नता जस्ता कुराहरूदेखि लिएर राष्ट्र निर्माणमा सम्पूर्ण कुराहरूको, त्यहाँ कला हुनसक्छ, सङ्गीत हुनसक्छ, साहित्य हुनसक्छ, इन्जिनियरिङ हुनसक्छ, मेडिसिन हुनसक्छ, मेडिकल सेक्टर हुनसक्दछ, अथवा अरू विभिन्न सेक्टरहरू हुनसक्छन्, पर्यटन हुनसक्दछ। यी विभिन्न क्षेत्रका विशेषज्ञताहरू समेत सम्मिलित भएको र त्यसभित्र सन्निहित भएको त्यस्तो पार्टीको निर्माण जो क्षमताहरूको एउटा पुञ्ज हो। सङ्कल्पको पुञ्ज मात्रै होइन, अठोटको पुञ्ज मात्रै होइन, ती पुरा गर्नका लागि क्षमताहरूको पनि पुञ्ज, तिनीहरू सबैको पुञ्ज जो जसले गर्दाखेरि पार्टी सबल र सक्षम हुन सकोस् राष्ट्र निर्माणका लागि। हामीले भने जस्तो समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि सक्षम हुन सक्ने गरीको सहभागिता, समावेशिता, त्यसका निम्ति अनेक हिसाबले हामीले क्षमता वृद्धि, सामाजिकीकरणदेखि लिएर नीति निर्माणमा सहभागितादेखि विभिन्न पक्षमा ध्यान दिइरहेका छौँ र त्यसै गरी पार्टी निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ। स्थानीय तहदेखि नै, शाखा कमिटीहरूदेखि नै अथवा वडा कमिटीहरूदेखि नै हामीले नेतृत्व विकास लगायतका, सबलीकरण लगायतका, नीति निर्माण लगायतका, छलफलमा सहभागिता र सामाजिकीकरण लगायतका यस्ता प्रश्नहरूमा तल्लो तहदेखि नै, अहिलेदेखि नै हामीले गम्भीरताका साथ ध्यान दिनु र ती प्रयासहरूलाई अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म साथीहरूसँग राख्न चाहन्छु। हामी सामाजिक जागरणका अभियन्ताको रूपमा विभिन्न प्रकारका भ्रमपूर्ण कुराहरू, पछौटेपनले ग्रस्त गरेका कुराहरू, अन्धविश्वासका कुराहरू, यस्ता कुराहरू छन् जसले समाजलाई अगाडि बढ्न, एकताबद्ध हुन, सचेत हुन व्यवधान पुर्याइरहेको छ। यस्ता कुराहरूका विरुद्धको सामाजिक जागरणका अभियन्ताका रूपमा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी नै अभियन्ताका रूपमा अगाडि बढ्नुपर्दछ र हाम्रा तमाम साथीहरूलाई, नागरिकहरूलाई सचेत गर्नुपर्दछ अभियन्ताको रूपमा पनि। त्यसै गरेर विकास निर्माणका कामहरू, आर्थिक क्षेत्रका कामहरू, उन्नतिका कामहरू, आय आर्जनका कामहरू, उत्पादनका कामहरू, यी कुराहरूसँग हामी कसरी बढीभन्दा बढी घनिष्ठ भएर जोडिने, कसरी उत्पादनका कामहरूमा हाम्रो संलग्नता हुने र विभिन्न नयाँ प्रविधिको प्रयोग, तरिकाको प्रयोग, यसलाई रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले नयाँ नयाँ खालका उत्पादनका विधिहरू, उत्पादनका क्षेत्रहरू हामी कसरी पत्ता लगाउँदै जान्छौँ, त्यो कुराहरू र कसरी आफै रोजगारीका अवसरहरू सृजना गर्छौँ, कसरी आधुनिक प्रविधि, आधुनिक ज्ञानको प्रयोग कसरी गर्दै जान सक्छौँ, यस्ता कुराहरूमा पनि हामी अग्रणी हुन आवश्यक छ। हामीले स्थानीय तहदेखि सहकारी अभियानलाई, सहकारी आन्दोलनलाई एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाउने र सानो सानो पुँजी जम्मा गरेर ठुला कामहरू गर्ने, बेरोजगारी हटाउने काममा त्यसलाई मद्दत लिने, मद्दत पुर्याउने, आय आर्जन हरेकले गर्न सकुन् र खास गरेर पछाडि परेको समुदाय र पछाडि परेको वर्ग,
उनीहरूलाई अगाडि ल्याउनका लागि यस्ता कुराहरू पनि हामी प्रयोग गर्न सकौँ र तिनको सदुपयोग गर्न सकौँ र अगाडि बढौँ भन्ने कुरामा पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी एउटा तीव्र वैचारिक सङ्घर्ष गरिरहेका छौँ। देशलाई अगाडि बढाउने र देशलाई पछाडि धकेल्ने, अस्थिरतातर्फ धकेल्ने र हामी अगाडि तर्फ तान्ने देशलाई, अथवा हामी अगाडि बढाउन चाहने, अरूले पछाडि प्रतिगमनतिर लान खोज्ने। हामी संविधानको कार्यान्वयन गर्न खोज्ने, अरूले संविधानको कार्यान्वयन होइन, अपव्याख्या गरेर धज्जी उडाउने खालका कामहरू गर्ने। हामी लोकतान्त्रिक अभ्यास गर्ने, अरूले विभिन्न सट्टा पट्टा आदि इत्यादिका कुराहरू हामीले सुनेका छौँ। यस्ता कुराहरू बजारमा चर्चा आउनु र राज्यका मर्यादित निकायहरू, सम्मानित निकायहरू विवादास्पद हुनु, विवादमा पर्न खोज्नु या पर्नु र त्यस्ता खालका क्रियाकलापहरू आलोच्य, जसले पहिली संस्था विशेषमाथिको जनविश्वास कमजोर पार्दछ, प्रक्रियामाथिको विश्वास कमजोर पार्दछ। बिस्तारै बिस्तारै अनेक संस्थाहरूमा त्यो रोग सल्किन्छ र बिस्तारै बिस्तारै सिँगै प्रणालीमाथिको जनविश्वास कमजोर हुन्छ। त्यस्ता कुराहरूबाट हामी आफूलाई पृथक गर्न खोज्छौँ र हामी सम्पूर्ण कुराहरूमा, सम्पूर्ण क्षेत्रहरूमा एउटा वैचारिक क्षेत्रदेखि लिएर राष्ट्र निर्माण गर्ने कुरा भनेको वैचारिक कुरा हो। मुख्य कुरा कसरी निर्माण गर्ने, कुन हो गन्तव्य हाम्रो, कसरी हामी त्यहाँ पुग्न सक्छौँ, यी कुराहरू हामीले गर्ने। यसका निम्ति हामी जडसूत्रवाद र विसर्जनवाद, हामीले 5औं महाधिवेशनदेखि नै त्यो नारा लगायौँ, जडसूत्रवादको र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। त्यो अहिले पनि सान्दर्भिक छ र हामीले 7औं अहिलेको यो गएको प्रथम विधान महाधिवेशन, त्यसमा पनि हामीले अहिलेको अवस्थामा दक्षिणपन्थी अवसरवादको विरोध गर्ने, वैचारिक रूपमा गलत प्रवृत्तिहरूसँग जुझ्ने, जडसूत्रवादको विरोध गर्ने र त्यसै गरेर प्रतिगामी शक्तिहरू, समाजलाई पछाडि धकेल्न खोज्ने तत्त्वहरू, अस्थिरताका शक्तिहरू, तिनीहरूको विरोध गर्ने र देशलाई अगाडि बढाउने, विकास निर्माणको बाटोमा, समृद्धिको बाटोमा देशलाई अगाडि बढाउने, यस्ता नाराहरू तय गरेर हामी अगाडि बढेका छौँ, जुन कुरा कमरेडहरूलाई थाहै छ। यसका निम्ति हामी वैचारिक सङ्घर्ष गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू अहिले गठबन्धनका नाममा जुन आइराखेको छ, यो कुनै भ्रम रहनु हुँदैन, दुविधा रहनु हुँदैन। यो देशलाई अस्थिरतामा धकेल्ने अहिलेसम्ममा देखिसक्यो, यो 3 महिनाको अवधिमा देखिसक्यो। देशलाई अस्थिरतामा धकेल्ने, अग्रगमनमा व्यवधान खडा गर्ने, अग्रगमन हुन नदिने, स्वेच्छाचारिता मनपरी तन्त्र देशमा लागू गर्ने, अनुशासनहीनता अराजकता राज्य स्तरबाटै गर्ने, यस प्रकारका क्रियाकलापहरू हामीले देखिराखेका छौँ र यो विपरीत बाटो हो, यो प्रतिगमनतर्फको बाटो हो। संविधानको कार्यान्वयनको सन्दर्भमा, राजनीतिक परिचालनको सन्दर्भमा, जनतामा रहेको सार्वभौम सत्ता त्यसको अपव्याख्या गरेर अन्यत्र कतै सार्न खोज्ने प्रयासका सन्दर्भमा अहिले भएका र भइरहेका गतिविधिहरू प्रतिगामी गतिविधिहरू र ती गतिविधिहरू, त्यस्ता प्रतिगामी गतिविधिहरूका विरुद्ध जसको नेतृत्व यो गठबन्धन भन्ने अहिले जुन छ 5 दलीय भन्ने गरेको छ, त्यो 5 दलीय भनिएको गठबन्धन जो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो, जो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट आन्दोलन फुटाउने र प्रतिक्रियावादीहरूका पाउमा सेवा अर्पण गर्ने र दक्षिणपन्थी नेतृत्वको दक्षिणपन्थी जनविरोधी दमनकारी दिशाहीन त्यस्तो सरकार स्थापना गर्ने जुन काम गरिरहेको छ। अहिलेको प्रतिस्पर्धा, अहिलेको प्रतिद्वन्दिता यहाँनेरि छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो साथीहरूले कुनै कतै पनि मनमा दुविधा लिन जरुरी छैन, आवश्यक छैन। हामी महान उद्देश्यप्रति दृढ सङ्कल्पित छौँ र जनताले पत्याएको सबभन्दा सुदृढ शक्ति हौँ। यसकारण कतिपय कमजोर पक्षहरू, पराजित हुँदै गएका प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर हाम्रा विरुद्ध आइलाग्छन् र हामी त्यसको सामना गर्दै अगाडि बढिरहेका छौँ, बढ्नेछौँ र हामी एक्लै आफूले
आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने तयारी पनि हामी गरिरहेका छौँ। त्यस अनुसारले आन्दोलनमा जुट्न म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। एउटा हल्ला चलो अस्ति भर्खर, त्यो हल्ला अब कमजोर हुँदै गएको छ। तिनका स्याल भुइँयाहरू कमजोर हुँदै गएका छन्, तिनका आवाजहरू सुक्दै गएका छन्। हिजो नेकपा एमालेलाई सरकारबाट हटाएपछि एउटा हल्ला चल्यो। अब एमाले समाप्त भयो, एमालेको युगको अन्त्य भयो, अब एउटा नयाँ युग आयो, यस्तो भयो। अनेक प्रकारका भ्रमपूर्ण हल्लाहरू चलाइए। तर म कमरेडहरूलाई भन्न चाहन्छु, ती हल्लाहरू बेकारका बलेसीका पानीका फोका रहेछन् भन्ने कुरा स्पष्ट भइसक्यो। ती बलेसीका पानीका फोका हुन्, तिनको आयु लामो छैन। तिनीहरूले हामीलाई बदनाम गर्न खोजे, चरित्र हत्या गर्न खोजे, लामा लामा दस्तावेजहरूमा तथाकथित झुटा लान्छित त्यस्ता आरोपहरू हामीमाथि लगाउन खोजे। तर ती सबै कुराहरू निरर्थक साबित भए। एक समय लड्डु खाने जमाना चल्यो, एमालेको पराजय भन्दै खुसियालीमा। एमाले सिद्ध्याइयो भनेर लड्डु केमा खाइन्छ? विजयमा खाइन्छ। विजय उत्सव मनाइए, अबिर जात्रा गरिए। तर नेकपा एमाले अहिले पनि तुलनै गर्न नसकिने गरी देशको प्रमुख शक्ति हो। वैचारिक हिसाबले, सांगठनिक हिसाबले, व्यवहारिक हिसाबले, आन्दोलनको हिसाबले, जनप्रतिनिधित्वको हिसाबले मैले अघि पनि भने। त्यसर्थ यस्ता हल्लाहरूका पछाडि होइन, कहिले कुन प्रकारका हल्लाहरू चलाउँछन्, कहिले कुन प्रकारका हल्लाहरू चलाउँछन्, म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा नीतिहरू सही छन्, हाम्रा उद्देश्यहरू सही छन्, ती उद्देश्य प्राप्त गर्ने नीतिहरू सही छन्, ती नीति कार्यान्वयन गर्ने हाम्रा बाटाहरू सही छन्, ती बाटाहरूलाई अगाडि बढाउने हाम्रो कार्यक्रम सही छ, हाम्रा कार्यक्रम कार्यान्वयन गर्ने योजनाहरू सही छन्, त्यसका निम्तिका हाम्रा लक्ष्यहरू सही छन्। हामीले कहाँ कसरी सङ्घर्ष गर्नुपर्छ, कहाँ कसरी सङ्गठित हुनुपर्छ, यो सबै कुराहरूको सुस्पष्ट बाटो, मार्गचित्र तयार गरेका छ। त्यसर्थ आत्मविश्वासका साथ आफू सङ्गठित हौँ, सही विचारका साथ अगाडि बढौँ, साना सङ्कीर्ण स्वार्थहरूमा नअल्झियौँ। आफ्ना स्वार्थ ठुला कुरा होइनन्, पदीय स्वार्थ होस् अथवा अरू स्वार्थ, यस्ता कुराहरूमा अल्झिने होइन। यदि राष्ट्रलाई हामीले सफल बनायौँ भने राष्ट्र लोकतान्त्रिक राष्ट्र, आधुनिक राष्ट्र, विकसित राष्ट्र, सुविधा सम्पन्न राष्ट्र भएर हामीले सम्पूर्ण जनतालाई अधिकार सम्पन्न बनायौँ, अवसरसम्म पुर्यायौँ र सबैमा प्रतिफलहरूको हिस्सेदारी सबैमा पुर्याउन सक्यौँ भने, सबैलाई सुरक्षित राख्न सक्यौँ, भयरहित वातावरणमा बाँच्ने अवस्था र सम्मानजनक जीवन जिउने परिस्थिति निर्माण गऱ्यौँ भने समृद्ध नेपाल, सुखी नेपाली हाम्रै पालामा हामी सफल बनाउन सक्छौँ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई पराजित गर्न र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने, यो हामीले जुन नारा गएको विधान महाधिवेशनबाट दिएका छौँ, त्यस नारालाई साकार पार्न सक्छौँ। त्यसलाई साकार पार्न एकजुट भएर अगाडि बढौँ भन्ने म फेरि एकपल्ट कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। र देशभरि नै अधिवेशनहरू सफलतापूर्वक आयोजना भएका छन् केही ठाउँमा बाहेक। त्यसकारण यस सफलताका निम्ति म सबै कमरेडहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। र अर्को कुरा कमरेडहरूलाई एउटा जानकारी गराउन चाहन्छु, आगामी भनेको अब लगभग 1 महिनापछि, 1 महिना र केही दिन बाँकी छ, मङ्सिर 10, 11, 12 गते हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना हुँदैछ। हिजोको हाम्रो स्थायी कमिटीको बैठकबाट हामीले चितवनमा गर्ने भन्यौँ। अस्ति मैले प्रथम विधान महाधिवेशनमा यदि अन्यथा निर्णय नभएमा बाहेक बुटौलमा गर्न सकिनेछ भनेको थिएँ र हामी कुन स्थलमा गर्दा उपयुक्त हुन्छ भनेर छलफल पनि गरिरहेका थियौँ र हिजो हामीले चितवनमा गर्ने निर्णय गरेका छौँ। यसपछि 9 गते पालिकाहरूका 753 वटै पालिकाहरूका अधिवेशन हुनेछन्, एकैसाथ हुनेछ, त्यो पनि 9 गते। र त्यसपछि हामी महाधिवेशनतर्फ लाग्नेछौँ। यसपल्टको महाधिवेशनमा हामी नेतृत्व निर्माणको अत्यन्तै महत्त्वपूर्ण काम गर्नेछौँ। विधि निर्माण, नीति निर्माणको काम हामीले गएको विधान महाधिवेशनमा गरिसकेका छौँ र आउँदो महाधिवेशनबाट हामी नेतृत्व निर्माण गर्नेछौँ र त्यो अत्यन्तै उन्नत, अत्यन्तै व्यवस्थित ढङ्गले चितवनमा 12 गते मङ्सिर सम्पन्न भइसक्नेछ, 10 गते सुरुवात हुनेछ। त्यसको तयारीको लागि पनि यो अधिवेशन सक्ने बित्तिकै, 9 गतेको अधिवेशन सक्ने बित्तिकै कमरेडहरू लाग्नु होला। हामी
अब केन्द्रीय कमिटीको बैठक यही 12 गते बस्दैछौँ र त्यसले महाधिवेशनको सम्बन्धमा अरू त्यसलाई अन्तिम रूप दिने कुरा अथवा तयारीका कामहरूलाई अगाडि बढाउने कुरालाई बढी ठोस ढङ्गले अगाडि बढाउने छ। तसर्थ अब म कमरेडहरूलाई फेरि एकपल्ट यो सफलताका लागि बधाई भन्न चाहन्छु। तपाईहरुको अधिवेशन अब केही घण्टाभित्रैमा सम्पन्न भइसक्नेछ भन्ने मैले विश्वास लिएको छु। अग्रिम बधाई भन्न चाहन्छु म साथीहरूलाई, अग्रिम शुभकामना भन्न चाहन्छु र सफल आयोजनाका लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।